मन्त्री परिषद विस्तार गर्ने भन्दा भन्दै गठबन्धन सरकारका 84 दिन बिते, तर भागभण्डा नमिल्दा अझै छैन सुनिश्चित। कान्तिपुर समाचारमा आज हामी खोतल्नेछौँ एमाले विधान महाधिवेशनमा कति भयो खर्च, साथमा जापानको सरकार परिवर्तन र साफ च्याम्पियनसिपमा आज राति श्रीलङ्कासँग खेल्ने नेपाली टिमको रणनीति। यससँगै आज हामीसँग हुनेछ संवैधानिक आयोगहरूको अवस्थामाथि गरिएको विशेष खोजको पहिलो श्रृङ्खला। नमस्कार, अब मुख्य समाचार। सरकारमा प्रधान न्यायाधीशले हिस्सा खोजेको चर्चाले न्याय क्षेत्रमा तरङ्ग, किन तानिन्छ न्यायालय बारम्बार विवादमा। न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप, दलहरूको हस्तक्षेप हुनु हुँदैन। लोकसेवा आयोग र सरकारको लापरवाहीले कर्मचारी छनौट प्रक्रिया अझै अनिश्चित, परीक्षा दिन पर्खेका 50,000 को भविष्य अन्योलमा। देशभर छिनछिनमै बिजुली जाने समस्या, गुणस्तरहीन संरचनाले भोल्टेज नपुग्दा उपभोक्ता हैरान, उद्योग धन्दा चलाउनै कठिन। फुमियो किसिदा बने जापानका नयाँ प्रधानमन्त्री, महामारी र टोकियो ओलम्पिकले सुस्ताएको अर्थतन्त्र उकास्ने चुनौती। र साफ च्याम्पियनसिपमा नेपाल आज श्रीलङ्कासँग भिड्दै, विपक्षीलाई गोल गर्नै नदिने प्रशिक्षक अल्मुताइरीको रणनीति। पछिल्लो समय सर्वोच्च अदालत राजनीतिको केन्द्र जस्तै बनेको छ। एकातिर राजनीतिक मुद्दाको चाप छ, प्रधान न्यायाधीशको राजनीतिप्रतिको चासो पनि कम देखिन्न। त्यसैले पनि अदालतमा राजनीति प्रवेश गरेको भान भइरहेको छ। मन्त्री परिषदमा प्रधान न्यायाधीशले नै हिस्सा खोजेको चर्चाले त सोमबार दिनभर नै अदालतदेखि नेपाल बार एसोसिएसन सबैतिर तरङ्गित बनायो। प्रधान न्यायाधीश राणाले मन्त्री परिषदमा भाग खोजेको चर्चा भएपछि सोमबार सर्वोच्च अदालतले नै प्रष्टीकरण दिनु पर्यो। सर्वोच्च अदालत बार एसोसिएसनले त प्रधान न्यायाधीशलाई भेटेरै सोध्यो। न्यायपालिकाको गरिमा, न्यायपालिकाको जुन चाहिँ पारदर्शिता इत्यादि कुराहरूमा यसले गम्भीर आँच पुर्याउँछ। त्यसले गर्दाखेरि प्रधान न्यायाधीशले यो कुराको बारेमा बोल्नै पर्छ भनेपछि उहाँले के भन्नुभयो भनेदेखि चाहिँ मन्त्री परिषद गठन गर्ने जिम्मेवारी प्रधानमन्त्रीको हो र उहाँको कुरामा मैले दखल दिने कुरा त भएन, गरेको पनि छैन। यो संविधान विपरीत मैले कुनै काम गर्ने कुरो पनि भएन, गरेको पनि छैन। यो गलत कुरा हो, न्युज आएको कुरा चाहिँ गलत कुरा हो भन्ने उहाँले भन्नुभयो। कार्यपालिका र न्यायपालिका नितान्त फरक भूमिकामा छन्। त्यसैले अदालत राजनीतिक विवादमा तानिएकोमा कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनले पनि चासो व्यक्त गरेको छ। राज्यका अन्य अङ्गसँग प्रधान न्यायाधीश राणाको चासो पहिलेदेखि नै देखिएकाले पनि पछिल्लो प्रकरणमा आशंका र प्रश्नलाई बल पुगेको देखिन्छ। प्रधान न्यायाधीशको भाग हिस्सा यदि सरकारमा अथवा सरकारको अङ्ग, संवैधानिक अङ्गहरूमा रहने भयो भने न्यायपालिकाबाट स्वतन्त्र निष्पक्ष न्याय सम्पादन हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यो संविधानले पनि त्यसो भन्दैन, यो संवैधानिक सर्वोच्चताको हिसाबले पनि मिल्दैन। न्यायपालिकामाथि कार्यपालिकाको हस्तक्षेप, दलहरूको हस्तक्षेप हुनु हुँदैन। संवैधानिक इजलास गठनदेखि आफै विपक्षी भएको मुद्दाको सुनवाई कसरी अगाडि बढाउने भन्नेमा प्रधान न्यायाधीश विवादित बनेका पछिल्ला केही घटनाले अदालत र राजनीतिक नेतृत्वबीच भागभण्डाका आशंकाका प्रकरणहरू थपिँदैछन्। संवैधानिक परिषदले गरेका सिफारिस र नियुक्तिमा त प्रधान न्यायाधीशमाथि भाग लिएको आरोप नै लाग्यो। यस्ता घटनाले अदालतमाथि गम्भीर आघात पुग्ने कानुनका जानकारहरू बताउँछन्। कानुन र न्यायलाई स्थापना गर्ने एउटा इन्स्टिट्युसन जुन सर्वोच्च अदालत छ, सर्वोच्च अदालतको चाहिँ यो अस्मितामा नै असर पर्छ। प्रधान न्यायाधीश या अदालतका कुनै पनि प्रतिनिधित्व हुने व्यक्ति गरेर हामीलाई पनि क्याबिनेटमा जाउँ, यो ठाउँमा जाउँ, क्याबिनेट बाहेक पनि सरकारी कुनै निकायमा पनि हामीसित नजिक भएका मान्छेहरू नियुक्त हुनुपर्छ भनेर अदालतले आश पनि गर्नु हुँदैन। त्यो कुरा आउनु पनि राम्रो होइन। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार पनि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको भूमिका अलग नै हुन्छ। राजनीतिक दाउपेचका खेलमा अदालती नेतृत्व मुछिँदा न्याय क्षेत्रमाथि प्रश्न मात्रै उठ्दैन, लोकतान्त्रिक पद्धतिमाथि नै खतरा उत्पन्न हुन जान्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ।
संवैधानिक आयोगहरू सरकारलाई सघाउन गठन भएका स्वायत्त संस्था हुन्। यसले सरकारी काम कारबाहीलाई सहज बनाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। तर हामी कहाँ यस्ता आयोगहरूमा दलीय भागभण्डामा योग्य भन्दा पनि आफ्ना मान्छे नियुक्ति गर्ने परिपाटीले काम गर्नै सकेका छैनन्। आयोगहरूको अवस्थाबारे आजदेखि हामीले नियमित रिपोर्टिङ गर्नेछौँ। यस क्रममा आज पहिलो दिन संवैधानिक आयोग विशेष श्रृङ्खला 1 मा हाम्रा सहकर्मी बाबुराम तिमिल सिन्हाले लोकसेवा आयोगबारे तयार पारेको यो सामग्री। पहिलो चरणको परीक्षा उत्तीर्ण गरिसकेका शाखा अधिकृत तहका परीक्षार्थीको दोस्रो चरणको परीक्षा भदौ 28 को सर्वोच्च अदालतको आदेशबाट रोकियो। आर्थिक वर्ष 2077-78 को विज्ञापनको पहिलो चरण उत्तीर्ण गरेका 9,500 परीक्षार्थीको दोस्रो चरणको परीक्षा अब कहिले हुन्छ कुनै टुङ्गो छैन। यति मात्र होइन, गत वर्षको विज्ञापनमा सबै चरणको परीक्षा उत्तीर्ण गरी अन्तर्वार्ता दिएकाहरूको पनि नतिजा निक्लेको छैन। सङ्घमा दरबन्दी हुँदाहुँदै कर्मचारीलाई प्रदेश र स्थानीय तहमा बाध्यकारी रूपमा समायोजन गरी आवश्यक कोटा भन्दा बढी कर्मचारीको माग देखाएर भर्ना प्रक्रिया अगाडि बढाइएको भन्दै सर्वोच्चले परीक्षा रोक्न भनेको हो। खरिदार र नायब सुब्बा स्तरको परीक्षाको अवस्था पनि उस्तै छ। कतिपय परीक्षा सञ्चालनकै क्रममा रोकिएका छन् भने कतिको नतिजा प्रकाशन हुन बाँकी छ। लोकसेवा र सरकारले अगाडि बढाएको कर्मचारी छनौट प्रक्रियामा अदालतबाट 30वटा अन्तरिम आदेश जारी भएका छन्। परीक्षा रोकिँदा 50,000 परीक्षार्थीको भविष्य अन्यलमा छ। समस्याहरूलाई चाहिँ यसै नै थाती जाने हो भने अब ब्याच पछि चाहिँ विद्यार्थीहरू थपिँदै जान्छन्। उनीहरू अहिले दिएको इक्जाम दिएको विद्यार्थीहरू फेरि पेन्डिङमा हुन्छ, फेरि अरू विद्यार्थी पेन्डिङमा हुन्छ। उनीहरूले त अब भनौँ न हामीहरूले अब त्यही इक्जामलाई कुरेर चाहिँ अब अरूको कुनै चाहिँ नगरेको हुनसक्छ कामहरू। सरकारले सिफारिस गरेका मागमा अध्ययन नै नगरी विज्ञापन खुलाउँदा समस्या आइपरेको हो। लोकसेवा आयोगको पनि त्रुटि कहाँनिर रह्यो भने त्यो अहिले चाहिँ धेरै आयो। शाखाधिकको माग चाहिँ यत्रो धेरै सङ्ख्यामा आउँदा चाहिँ वास्तविक चाहिँ यति रिक्त हो कि होइन, किन भन्दा कर्मचारी समायन भएर तल गइरहेछ। सङ्घमा चाहिँ कम चाहिँ दरबन्दी रिक्त छ, प्रदेश स्थानीय तहमा बढी रिक्त छ भन्ने खालको यो खालको चाहिँ देखिरहेको थियो। त्यो देख्दाखेरि चाहिँ अलिकति हामीले त्यो डाटा ठिक हो कि होइन भनेर क्रस भेरिफाई गर्न पाएको भए हुन्थ्यो। त्यहाँनिर चाहिँ लोकसेवा आयोगको पनि ध्यान नपुगेकै हो। हुन त लोकसेवा आयोगले समयमै कर्मचारीको माग पठाउन पटक पटक ताकेता गर्दा सरकारले त्यसलाई अटेरी गर्दै आएको छ। तर यसो भन्दैमा लोकसेवा आयोग आफ्नो जिम्मेवारीबाट भाग्ने ठाउँ छैन। अलिक बायसनेस जुन हुन्छ पोलिटिसियनहरूमा कन्स्टिट्युन्सीप्रति आफ्ना मानिसप्रति त्यो भएको कारण चुनाव जित्नुपर्ने यो विविध खालका कुराहरूले गर्दा पपुलर कामतिर नलागोस् र एउटा सिस्टममा जाओस् भनेर यी संस्था बनिएन हुन्। र त्यो संस्थाको रिपोर्टहरू दुःखपूर्वक मैले भनेको कार्यान्वयन भएन। लोकसेवा आयोग र सरकारको कमजोरीकै कारण 2 वर्षको कार्यतालिका प्रभावित भएको छ, जसको प्रत्यक्ष असर सरकारी सेवामा भविष्य देख्नेहरूमाथि मात्र होइन समग्र निजामती सेवामा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आइतबार सम्पन्न 3 दिने विधान महाधिवेशनमा राजनैतिक, साङ्गठनिक र विधान संशोधनका मुद्दाहरूले जति ध्यान खिचे त्यति नै त्यहाँ छताछुल्ला भएका भड्किलो गतिविधि र खर्चले पनि धेरैका आँखा बिझाए। अलोकतान्त्रिक, असंवैधानिक र अपारदर्शी भएको व्यापक आरोपसहित हालै सत्ताबाट बाहिरिन बाध्य भएको एमाले विधान महाधिवेशनलाई भड्किलो बनाउँदा उसको कम्युनिस्ट आचरण, व्यवहार र नैतिकतामा अझै गिरावट आएको त होइन भन्ने प्रश्न सर्वत्र उठेको छ। एमाले विधान महाधिवेशनलाई बढी आडम्बरयुक्त बनायो। पानीका बोतलदेखि बिजुलीका पोलसम्म अध्यक्ष केपी शर्मा ओलीको जय जयकार त थियो नै, खर्चको प्रारम्भिक विवरण पनि आश्चर्य लाग्दो छ। सहभागीलाई गोदावरी पुर्याउन 30वटा माइक्रोबसका लागि हरेकलाई दैनिक 8,000 रुपियाँ भन्दा बढी खर्च भएको छ। झण्डै 7,000 सहभागीलाई प्रति व्यक्ति 600 रुपियाँको दरले खसी र कुखुराको मासुसहित लङ्ग्रेन चामलको भात। कम्युनिस्ट नेता कार्यकर्ताको खाना बडो विलासी शैलीको। खाजा व्यवस्थापन, प्रचार प्रसारमा पनि एमाले मोटो रकम खर्च गर्यो। महाधिवेशन भड्किलो भएकोमा प्रतिनिधि नै सन्तुष्ट छैनन्। एक नम्बर त चाहिँ खानामा भयो। दोस्रो कुरो अब चाहिँ त्यो के अरे त्यो ब्यानरहरू चाहिँ छपाउने बेलामा अब चाहिँ त्यति तडक भडक नगरेर अलि सीमित मात्रामा भनौँ न। अब चाहिँ 100 ठाउँ चाहिँ हामीले टाँसिन्थ्यो भनेपछि
20 ठाउँमा टाँसे पनि पुग्छ हो कि हैन त्यो हिसाबले चाहिँ गरे भए पनि चाहिँ त्यो घट्थ्यो। सम्मेलन केन्द्रको शुल्क मात्रै 21 लाख रुपैयाँ छ। दस्तावेजदेखि झोला बनाउँदा लाखौं रुपैयाँ खर्च भएको छ। बसोबास पनि कम खर्चिलो छैन। व्यवस्थापन समितिकै केही नेताहरू महाधिवेशनमा कम्तीमा 20 देखि 30 करोड रुपैयाँ खर्च भएको अनुमान गर्छन्, तर उनीहरू खुलेर बोल्न चाहन्नन्। खर्चलाई स्वाभाविक मानेको आयोजक पक्षले भने बढीमा 7 करोड रुपैयाँ खर्च भएको भनेको छ। नेकपा एमाले यो मुलुकको सबैभन्दा पारदर्शी पार्टी र यसको सबै हिसाब निर्वाचन आयोगमा अपडेट हुन्छ र यसले सबै हिसाबहरू 100% बुझाउँछ र हामीले यो महाधिवेशनको जसरी मान्छेले 20-30 करोड खर्च गरे होला 50 करोड खर्च गरे होला भनेर अनुमान गरेको छ त्योभन्दा धेरै कममा हामीले सम्पन्न गरेका छौँ। त्यसो भएको हुनाले अब फेरि कसलाई किन चित्त दुख्नु पर्यो र। महाधिवेशन खर्च पार्टीको लेबी र सदस्यता नवीकरण बापतको शुल्कबाटै बेहोर्ने भनिएको छ। एमाले आफ्ना सांसदबाट वार्षिक 13,000 रुपैयाँ उठाउँछ भने राजदूत र मन्त्रीहरू भएकासँग कर काटेर मासिक पारिश्रमको 10% रकम लिन्छ। पार्टीको खातामा अहिले कम्तीमा 10 करोड रुपैयाँ छ, तर आम्दानीको यथार्थ स्रोत खुलाउन भने उसले चाहन्न। स्रोत चाहिने कहाँबाट उहाँले प्राप्त गर्नुभयो र स्रोतको वैधता र स्रोतको पारदर्शिता अत्यन्तै महत्त्वपूर्ण हो। अब त्यसले मलाई लाग्छ उहाँहरूलाई पिरोल्नु पर्ने हो, उहाँहरूको विवेकलाई उहाँहरूको अन्तर्मनलाई त्यसले घचघच्याउनु पर्ने हो सम्पूर्ण कार्यकर्ताहरूलाई। आफूलाई अग्रगामी र प्रगतिशील भन्ने एमालेमा अहिले पनि भूमिगत हुँदा चप्पल लगाएर हिँड्ने र 2 छाक पनि नखाएर राजनीतिमा हुमिएका नेता कार्यकर्ता छन्। तर पछिल्लो समय कम्युनिस्ट आचरण एमालेमा भेटिन्न, बरु झनपछि झन भड्किलो र आडम्बरीपन बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ दिपा दाहाल, काठमाडौँ। मुलुकमै उत्पादित बिजुली खपत हुन नसक्दा खेर गइरहेको छ, तर छिनछिनमा बिजुली आउने जाने, कम भोल्टेज आउने, लामो समयसम्म बिजुली नआउने जस्ता समस्या पछिल्लो समय बढेको छ। गुणस्तरहीन बिजुलीको समस्याबाट सर्वसाधारण मात्र होइन उद्योग व्यवसाय समेत मारमा परेका छन्। झ्याप्प बिजुली जाने, बिजुली आउँदा पनि कम भोल्टेजमा मधुरो आउने जस्ता समस्याबाट विराटनगरका बासिन्दा आजित छन्। अनियमित र गुणस्तरहीन बिजुलीका कारण फ्रिज, टेलिभिजन, पंखा, विद्युतीय चुलो जस्ता घरायसी सामान बिग्रिने समस्या बढेको छ। अनलाइन कक्षाका विद्यार्थीको त पढाइमै बाधा पुगेको छ। हामीलाई त एकदम पढ्न नै गाह्रो भइरहेछ, अनि अब ठ्याक्क पढ्न गयो ठ्याक्क लाइन गइदिन्छ। यस्तो समस्या तराईका धेरै जिल्लामा छ। विद्युत पुगेका कर्णालीका जिल्लामा त झन प्राय बिजुली आउँदैन, आए पनि नियमित हुन्न। योभन्दा पहिला राष्ट्रिय प्रसारण लाइन नआउँदा पनि यो समस्या थियो। अहिले राष्ट्रिय प्रसारण लाइन आइसके पनि सामाजिक सञ्जालमा व्यापक चर्चा भयो, तर राष्ट्रिय प्रसारण लाइन आउनु र नआउनुमा दुम्ली जनताले खास छिनछिनमा बिजुली जाने, पुग्ने भोल्टेज नआउने जस्ता समस्याले उद्योग कल कारखानामा मेसिनदेखि उत्पादन भइरहेको सामान बिग्रिने समस्या छ। अधिकांश समय जेनेरेटर चलाउनु पर्ने, बिजुली अभावमा उद्योग राम्ररी चल्न नसक्दा लागत बढेर स्वदेशी उत्पादनले प्रतिस्पर्धी क्षमता गुमाउँदै गएको उद्योगीको गुनासो छ। छिनछिनमा लाइन गइरहने हैन, अर्को कुरो। अनि त्यसपछि हामीलाई चाहिएको जति भोल्टेज हामीलाई पाइराखेको हुँदैन। त्यसले गर्दा के हुन्छ भने हाम्रो मेसिन बिग्रिने हैन, प्रोडक्सन कम हुने। बिजुलीको मुख्य स्रोत ग्रिडमा बढी भार पर्दा आउनुपर्ने क्षमता बमोजिम विद्युत नआउने समस्या देखिन्छ। यस्तै सबै ट्रान्सफर्मरमा क्षमता धान्ने अर्थात् क्यापेसिटर ब्याङ्क नभएका कारण बिजुली छिनछिनमा जाने, कम भोल्टेजको आउने जस्ता समस्या देखिने विद्युत प्राधिकरणका अधिकारीहरूको तर्क छ। हाम्रा 2 तारहरू छन्, मसिना कन्डक्टरहरू छन्, त्यसलाई बदली गर्ने, ट्रान्सफर्मर थप्नुपर्ने, यी सबै कामहरू चाहिँ यो जाडो मौसममा हामीले गऱ्यौँ भने नेक्स्ट टाइम क्वालिटीमा केही हदसम्म सुधार हुन्छ। बिजुली अनियमित हुँदा सामान्य लागे पनि यसले रोजगारी, आय आर्जन, व्यवसाय, कृषि, अध्ययन जस्ता हरेक क्षेत्रमा गुणात्मक असर गरेको छ। तर समस्या समाधानमा विद्युत प्राधिकरणले उदासीनता देखाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सम्मु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
अब जनताको आवाज हामीले आज मोरङ, रूपन्देही, सुर्खेत र जुम्लामा सोधेका छौँ। विद्युत अनियमित हुँदा के कस्ता समस्या भोग्नु परेको छ? जनताको आवाज। टाइम जाने आउँदै गर्दाखेरि डाटा लिने कि नलिने भन्ने पनि समस्या हुन्छ, जसले गर्दा क्लास डिस्टर्ब हुन्छ अनि सरहरूले पनि गाली गरिराख्नुहुन्छ। धेरै क्लासहरू छुट्ने, यताउति हुने, अब भनौँ न एक हिसाबले राम्ररी त्यो प्रिपरेसन गर्न नपाइने समस्याहरू देखिराखेको छ। ओभनहरू रहेछ, ओभनहरू पनि बिग्रिहाल्छ, पङ्खाहरूको पनि त्यो भित्रको उसको गयो भन्छन्, देखाउँदाखेरि पनि एकदम असर गरिरहेछ। अफिस जान यति हतार हुन्छ है, खाना बसाल्यो त्यसपछि लाइन उत्तिएर गइदिन्छ, खाना नै पाकेको हुँदैन। भोल्टेज आउने जाने भएर पङ्खा फ्रिजहरू बिग्रेका छन्, इन्भर्टरहरू बिग्रेका छन्, जलेका छन्। कहिले चाहिँ एकदम भोल्टेजहरू हाई आएको हुन्छ, हाई आउँदाखेरि चाहिँ के त मेसिनहरू बिग्रिन जान्छ, कहिले चाहिँ त्यस्तो कम भएको हुनाले त्यसलाई उयो गरेको हुँदैन होइन, जेन्टर हान्नुपर्ने स्थिति आउँछ। ब्याङ्कतिर आयो भने पनि अब दिनभरि लाइन बस्दा त्यो बत्ती जाँदा अनि काम रोकिया हुन्छ। हरेक समस्या छन्, विद्यार्थीहरूले पढ्न पाएको छैनन्, भोल्टेजै एकदम बत्ती नै बल्दैन के, अनि एकदम पावरै छैन, फ्रिज पनि चल्दैन, एउटा मोटर पनि चल्दैन। समस्या धेरै भोगेछौँ। अब घरमा खाना पकाउने बेला बत्ती जान्छ, कति खानाहरू काँचै हुन्छन्। नेपाली कांग्रेसको महाधिवेशन नजिकिएसँगै सभापतिका आकांक्षी विमलेन्द्र निधि, शशाङ्क कोइराला र प्रकाशमान सिंह बीच साझा उम्मेद्वार बन्ने प्रयास स्वरूप छलफल भएको छ। उपसभापति निधि, महामन्त्री कोइराला र पूर्व महामन्त्री सिंह बीच यसअघि बारम्बार कुरा भए पनि साझा उम्मेद्वार बन्ने गरी सहमति भएको छैन। निधि निवास मध्य बानेश्वरमा भएको छलफलमा तीनै नेताले आफूलाई सघाउन भन्दै आएका छन्। 14औं महाधिवेशनमा हामीले उम्मेदवारी दिने जुन कुरा छ, नेतृत्वको पदाधिकारीहरूको उम्मेदवारी दिने, त्यसको बारेमा साझा धारणा बनाउने, साझा उम्मेदवारी दिने बारेमा पनि हामी छलफल गऱ्यौँ। बडो सकारात्मक हाम्रो छलफल भएको छ। नेतृत्वमा तीनै जनाको दाबी छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको लागि गरेको प्रस्ताव वाणिज्य मन्त्रालयले अस्वीकार गरेको छ। मूल्य वृद्धिको अपजस आउने भय र व्यवसायीको विरोधका कारण मन्त्रालयले प्रस्ताव अस्वीकार गरेको हो। 4 दिन अघि भारतीय आयल निगमले इन्धनमा 10%ले बढेको नयाँ मूल्य सूची पठाएको थियो। त्यसैका आधारमा निगमको मासिक नोक्सानी 3 अर्बभन्दा माथि जानेछ। निगमको सञ्चित कोष र मूल्य स्थिरीकरण कोषमा रहेको करिब 16 अर्बले 5 महिनालाई मात्र ठेक्ने निगम व्यवस्थापनको भनाइ छ। करिब 8 महिना अगाडिदेखि मूल्य बढ्ने क्रम मूल्य बढ्ने क्रम कन्टिन्यू रहेको र त्यही बेलादेखि निगम नोक्सान। निगमको नोक्सान भनेको फेरि निगमको कर्मचारीले बोनस खाएर, निगमको कर्मचारीले तलब खाएर, विक्रेतालाई कमिसन बढाएर होइन। यो नोक्सान भनेको चाहिँ हाम्रो लागतभन्दा कममा बेचेर, हामीले त्यसरी बुझ्नुपर्छ। त्यो नोक्सानी भएको, जुन नोक्सानी भनेको चाहिँ फेरि जनतालाई राहत हो, हामीले त्यसरी पनि भन्नु पऱ्यो। यो नोक्सानी भनेको सब्सिडी हो, सरकारको तर्फबाट, निगमको तर्फबाट सरकारको जनतालाई दिएको सब्सिडी हो। र यो सब्सिडीको अमाउन्ट चाहिँ मासिक 3 अर्ब रुपियाँ पुगेको छ। भारतीय आयल निगमले पठाएको पछिल्लो मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा प्रति लिटर 9 रुपैयाँ, डिजलमा 7 र खाना पकाउने एलपिजी ग्यासमा प्रति सिलिन्डर 510 रुपैयाँ घाटा छ। मूल्य समायोजनको लागि निगमले वाणिज्य मन्त्रालयमा प्रस्ताव पेश गरे पनि मन्त्रालयले स्वीकृत गरेको छैन। उपभोक्ताबाट सरकारले पेट्रोलमा प्रति लिटर 56 रुपैयाँ, डिजलमा 49 रुपैयाँ कर लिँदै आएको छ। राजस्व कम हुने भन्दै भन्सार महसुल घटाउने भन्दा पनि बढेको बोझ उपभोक्तामाथि थुपरिँदै आएको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिभुवन विश्वविद्यालयमा 28 अर्ब रुपैयाँ बेरुजु देखिनुलाई के भन्नुहुन्छ? ए आर्थिक अनुशासनहीनता, बी मिलेमतको परिणाम र सी नैतिकताको अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आर्थिक अनुशासनहीनतामा 39%, बी मिलेमतको परिणाममा 45% र सी नैतिकताको अभावमा 16% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली किन कार्यान्वयनमा नआएको होला? ए उपभोक्तामाथि भार पर्ने भएर, बी कच्चा तेलको मूल्य बढेर र सी कर नै बढी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ।
कृपया NEWS न्यूज स्पेस A, B वा C टाइप गरी 34001 SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कोरोना महामारीका कारण नेपालको पर्यटन क्षेत्र नराम्ररी थलियो। होटल तथा रिसोर्टहरू विदेशी पाहुनाको मुख देख्न नपाएकै 2 वर्ष जस्तो हुन लाग्यो। यस्तो प्रतिकूल माहौलमा पनि काभ्रे पलाञ्चोकको धुलीखेलमा भने धम्माधम ठुला नयाँ होटल थपिँदैछन्। कोरोना महामारीले पर्यटकीय गतिविधि थला परेकै बेला धुलीखेलमा 4वटा ठुला होटल थपिएका छन्। विदेशी पर्यटकलाई लक्षित गरी करोडौं रुपैयाँ खर्चेर बनाइएका यी होटल लामो समयसम्म सञ्चालनमा आउनै सकेनन्। महामारी केही मत्थर भएकाले होटलहरूले स्वदेशी पर्यटकका लागि आकर्षक प्याकेज ल्याएर व्यवसायलाई जीवन दिने पहल थालेका हुन्। बुकिङहरू चाहिँ भटाभट हाम्रो होटलहरूमा भइरहेको छ, त्यसले हामीलाई धेरै उत्साहित बनाएको छ। संघीय राजधानी काठमाडौँबाट नजिक रहेकाले पनि बिदा मनाउन धुलीखेल आउनेहरूको चहल पहल बढेको छ। साताको 2 दिन शुक्रबार र शनिबार त यहाँका अधिकांश होटल पाहुनाले खचाखच नै हुन्छन्। हप्ताको 6 दिन मान्छेले काम गरिसकेपछि लास्ट विकेन्डमा चाहिँ मान्छेलाई इन्जोय गर्नुपर्ने हुन्छ, अलिकति प्लेजर। धुलीखेलमा नयाँ होटल थपिने क्रमसँगै आन्तरिक पर्यटकको आगमन वृद्धि हुँदा क्षेत्रीय होटल सङ्घका पदाधिकारीहरू अब भने पर्यटन व्यवसाय तङ्ग्रिनेमा आशावादी देखिन्छन्। सिन्धुली बर्दिवासको हाइवेले पनि टच भएको अथवा अरनिको हाइवेले पनि टच भएकोले चाहिँ यहाँ अब पूर्वबाट आउने ग्राहकहरू पनि 1 नाइट धुलीखेलमा बसौँ है भन्ने चलन पनि अहिले चलिआएको भएकोले चाहिँ हामीलाई धेरै आशावादी हुन्छ। गएका 2 वर्ष यता मात्र धुलीखेलमा 4वटा ठुला होटल सञ्चालनमा आएका छन्। यी सहित धुलीखेलमा अहिले 60वटा होटलले पाहुनालाई सेवा दिइरहेका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलीखेल, काभ्रे। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। दुवै खुट्टा नभएका रुसका नागरिक रुस्तम नबीवले मनास्तु हिमालको सफल आरोहण गरेका छन्। रुस्तम नबीवले हातले टेकेर गोर्खामा रहेको 8163 मिटर अग्लो मनास्लु हिमालको चुचुरामा शनिबार पाइला राखेका हुन्। रुसको ओम्स्कमा ब्यारेक भत्कँदा सन् 2015मा दुवै खुट्टा गुमाएका नबीवले गत सेप्टेम्बर 27बाट मनास्लु हिमालको आरोहण सुरुवात गरेका थिए। उनले सन् 2020मा युरोपको माउन्ट एल्ब्रस हिमाल समेत आरोहण गरेका थिए। सरकारले विदेशी नागरिकका लागि भिजामा सहजीकरण गरेपछि नेपाल आउने पर्यटकको सङ्ख्या बढेको छ। अध्यागमन विभागको तथ्याङ्क अनुसार पछिल्लो 10 दिनमा मात्रै 4768 जना विदेशी पर्यटक छन्। यो सेप्टेम्बर महिनाभर आएका विदेशी पर्यटकको भन्दा आधाभन्दा बढी सङ्ख्या हो। अमेरिका, क्यानाडा, जर्मनी, बेलायत, रुस, नर्वे लगायतका मुलुकबाट हिजो एकै दिन 668 जना नेपाल आएका छन्। सरकारले खोपको पूर्ण मात्रा लिएको 14 दिन कटेका PCR नेगेटिभ र होटल बुकिङ गरी नेपाल आउने विदेशीलाई अन अराइभल भिजा दिने निर्णय गरेको हो। विदेशी नागरिकहरू आए पनि सेवा दिन हामी तयार भएर बसेका छौँ। हामी सक्षम छौँ। पछिल्लो समयमा दर अझै बढिरहेछ र यो अझै बढ्छ भन्ने हाम्रो अपेक्षा छ। सम्बन्धित देशका नागरिकहरूले हामीलाई सोध्नु पनि हुन्छ, टेलिफोनमा इमेलमा पनि सोधिरहनु भएको छ। त्यही अनुसार हामीले रेस्पोन्स पनि गरिरहेछौँ। तर सबैतिर अझै सूचना प्रवाह गर्नको लागि केही मेहनत गर्नुपर्नेछ। कोभिडका कारण गत चैत 10 गतेदेखि रोकिएको अन अराइभल भिजा असोज 5 गतेको मन्त्री परिषदको निर्णयले खुला गरेको हो। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। साफ च्याम्पियनसिपको आफ्नो दोस्रो खेलमा नेपालले केही समयपछि श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। माले स्थित राष्ट्रिय रङ्गशालामा हुने खेल पौने 10 बजे सुरु हुनेछ। नेपाल लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ। पहिलो खेलमा घरेलु टोली तथा साबिक विजेता मालदिप्सलाई 1-0 ले पराजित गर्दा मनिष डाङ्गीले गोल गरेका थिए। नेपाली टोलीका प्रशिक्षक अब्दुल्लाह अलमुतारी र कप्तान किरण चेम्जोङले श्रीलङ्का विरुद्धको खेललाई महत्त्वपूर्ण प्रतिस्पर्धाका रूपमा व्याख्या गरेका छन्। श्रीलङ्काले पहिलो खेलमा बङ्गलादेशसँग 1-0 ले हारेको थियो। श्रीलङ्काले टिम नेपालसँगको खेल मार्फत पुनरागमन गर्न चाहन्छ। नेपाल र श्रीलङ्का बीच साफ च्याम्पियनसिपमा अहिलेसम्म 5 पटक प्रतिस्पर्धा भएको छ, जसमा नेपालले 1 मा जित, 3 मा हार र 1 मा बराबरीको नतिजा निकालेको छ। नेपालले यसअघि सन् 1999 मा श्रीलङ्कामाथि जित हात पारेको थियो। पछिल्लो पटक यी दुई बीच सन् 2015 को साफ च्याम्पियनसिपको सम्म चरणमा भेट हुँदा श्रीलङ्का 1-0 ले विजयी भएको थियो। यसअघि आज भएको
पहिलो खेलमा बङ्गलादेशले भारतलाई 1-1 गोलको बराबरीमा रोकेको थियो। 26औं मिनेटमा सुनिल छेत्रीले गोल गर्दै भारतलाई अग्रता दिलाएका थिए, तर 74औं मिनेटमा यासिम अराफतले बराबरी गोल फर्काए। नेपाल लगातार दोस्रो जित हात पार्ने लक्ष्यमा छ। पहिलो खेलमा नेपालले मालदिभ्सलाई 1-0 गोलले पराजित गरेको थियो। पूर्व फिफा रेफ्री लव खत्रीको 50 वर्षको उमेरमा हृदयघातका कारण निधन भएको छ। लवको आज बिहान निधन भएको परिवारले जानकारी दिएको हो। मर्निङ वाक गएर फर्किएपछि नुहाउन बाथरुम छिरेका लव अचेत अवस्थामा भेटिएका थिए। त्यसपछि उनलाई उपचारका लागि मेडिसिटी लगिएको थियो। अस्पतालमा पुर्याइए लगत्तै उनलाई मृत घोषणा गरिएको परिवारले जनाएको छ। उनी नेपाली फुटबलका स्टार रेफ्री हुन्। उमेर हदका कारण लवले सन् 2018 मा फिफा रेफ्रीबाट विश्राम लिएका थिए। पछिल्लो समय उनी रेफ्री इन्स्ट्रक्टरको रूपमा कार्यरत थिए। उनले ए डिभिजन क्लब, 3 स्टार, फ्रेन्ड्स क्लब र जावलाखेल युथ क्लबबाट फुटबल खेलेका थिए। अखिल नेपाल फुटबल सङ्घ इन्फाले उनको निधनले नेपाली फुटबलमा अपूर्णीय क्षति बेहोरेको जनाएको छ। एभरेस्ट प्रिमियर लिगमा पोखरा राइनोजले काठमाडौँ किङ्स 11लाई डकवर्थ लुइस नियम अनुसार 14 रनले पराजित गरेको छ। यो नतिजाले पोखराको क्वालिफायर पुग्ने सम्भावना बलियो बनाउँदा प्लेअफको दौडमा रहेको काठमाडौँमाथि दबाव बढेको छ। टियु मैदानमा टस हारेर ब्याटिङ गरेको सन्दीप लामिछानेको टोली काठमाडौँले 20 ओभरमा 8 विकेट गुमाएर 182 रन बनाएको थियो। 16 रनमा 2 विकेट गुमाएको उसका रहमुनला गुरबाज 12 र सुभाष ककुरेल 2 रनमा आउट भए। अमित श्रेष्ठले 56 र रायन बर्डले 50 रनको अर्धशतकीय पारी खेलेपछि काठमाडौँले विशाल योगफल बनाएको थियो। सन्दीपले विस्फोटक ब्याटिङ गर्दै 11 बलमा 31 रन जोडे। विवेक यादवले 3 विकेट लिए। जवाबमा पोखराले 15 ओभरमा 5 विकेटको नोक्सानीमा 142 रन बनाएपछि वर्षा भयो। 36 ओभरमा 4 विकेट गुमाएर कमजोर बन्न पुगेको पोखरालाई विवेक र साहन आर्चिकेले उकासे। रित गौतम 2, रिचार्ड लेबी 17, कप्तान विनोद भण्डारी 5 र असले गुणरत्ने शून्यमा पेभिलियन फर्केका थिए। तर 5औं विकेटका लागि विवेक र साहानले 77 रनको उत्कृष्ट साझेदारी गर्दै पोखरालाई जिततर्फ डोर्याए। सन्दीपले आर्चिकेलाई 43 रनमा आउट गर्दै काठमाडौँलाई खेलमा फर्काएका थिए। तर वर्षा बाधक बन्दा जित्नै पर्ने दबावमा रहेको काठमाडौँ निराश बन्यो। विवेक 41 रनमा अभिजित रहे। लोकेश बलले 8 बलमा 18 रन बनाएका थिए। पोखराको जितपछि ललितपुर पेट्रोइट्सको पनि प्ले अफ पुग्ने आशा जीवितै भएको छ। भोलि हुने खेलमा काठमाडौँ भैरवा ग्ल्याडिएटर्ससँग पराजित भए उसको यात्रा लिग चरणमै समाप्त हुनेछ र ललितपुर अघि बढ्नेछ। तर भोलि खेल हुने सम्भावना न्यून छ। खेल नभए काठमाडौँ ललितपुरलाई रन रेटमा पछि पारेर प्लेअफमा पुग्नेछ। भैरवा ग्ल्याडिएटर्स एभरेस्ट प्रिमियर लिगको क्वालिफायरमा पुग्ने सम्भावना कायमै राखेको छ। आज भएको खेलमा भैरवाले चितवन टाइगर्समाथि 6 विकेटको शानदार जित हात पार्यो। टियु क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा उत्रिएको चितवनले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 164 रनको योगफल बनाएको थियो। करिम जन्नतले सुस्त ब्याटिङ गरी 37 बलमा 1 चौका र 2 छक्का प्रहार गर्दै सर्वाधिक 35 रन बनाए। मोहम्मद शहजाद 32 रनमा आउट भए। सेकुगे प्रसन्नाले 24 रन जोडे। कप्तान सोमपाल कामीलाई विश्राम दिएपछि आज दिलीप नाथले कप्तानी गरेका थिए। बोलिङतर्फ अविनाश बोहराले 3 र कुशल मल्लले 2 विकेट लिए। जवाबमा प्रदीप ऐरीले उम्दा ब्याटिङ गरेपछि भैरवाले 166 रनको लक्ष्य 13 बल बाँकी छँदा भेटाएको थियो। प्रदीपले 72 रनको अर्धशतकीय पारी खेले। 28 बलमै अर्धशतक बनाएका उनले 8 चौका र 3 छक्का प्रहार गरेका थिए। भैरवाले पहिलो विकेटका लागि 106 रनको साझेदारी गरेको थियो। ओपनर तमिम इकबाल 40 रनमा आउट भए। उपुल तरङ्गा 39 रनमा अभिजित रहे। अर्को खेलमा पोखरा विजयी भएपछि क्वालिफायर पुग्न भैरवालाई भोलि काठमाडौँलाई पराजित गर्नुपर्नेछ। चितवन यसअघि नै क्वालिफायरमा पुगिसकेको छ। अब पालो राष्ट्रिय फुटसल लिगको। स्पोर्ट्स क्यासल पोखराले ए डिभिजन राष्ट्रिय फुटसल लिगमा पहिलो हार बिहोरेको छ। आज द राइजिङ क्लब धरानसँग 6-4 ले हारेपछि घरेलु टोली स्पोर्ट्स क्यासलको अपराजित यात्रामा ब्रेक लागेको हो।
पोखरा स्थित बहुउद्देश्य कबड हलमा भएको खेलको पहिलो हाफमा धरानको क्लबले 4-2 गोलको अग्रता बनाएको थियो। उसका लागि खेलको चौथो मिनेटमा सुदीप गुरुङ तथा 5औं मिनेटमा रिबस मास्केले गोल गरेका थिए। स्पोर्ट्स क्यासलका लागि 8औं मिनेटमा सुमित श्रेष्ठले गोल फर्काए। 11औं मिनेटमा विशन श्रेष्ठ र 19औं मिनेटमा मिलन राईले गोल गरे। स्पोर्ट्स क्यासलका लागि 19औं मिनेटमा सुरेन बुढा मगरले गोल फर्काएर अन्तर घटाए। 28औं मिनेटमा किशोर गुरुङले गोल गरेपछि स्पोर्ट्स क्यासलले अन्तर 4-3 मा घटाएको थियो। तर 31औं मिनेटमा बिकु तामाङ तथा 38औं मिनेटमा मिलन राईले गोल फर्काएपछि द राइजिङ क्लब 6-3 ले अघि रह्यो। अन्तिम मिनेटमा स्पोर्ट्स क्यासलका लागि दिपेश खलेले गोल फर्काए। शीर्ष स्थानको स्पोर्ट्स क्यासलले आफ्नो 9औं खेलमा आएर पराजय बेहोरेको हो। यता राइजिङ क्लब यो जितपछि 19 अङ्कका साथ दोस्रो स्थानमा उक्लिएको छ। ए डिभिजन राष्ट्रिय फुटसल लिगमा मच्छिन्द्र स्काई गोल्सले सान्तोना जित हात पारेको छ। आज उसले आफ्नो अन्तिम खेलमा लुम्बिनी फुटसल हबलाई 4-5 गोलले हराएको हो। खेलको 13औं मिनेटमा मनोज राईले गोल गरेर स्काई गोल्सको खाता खोलेका थिए। 14औं मिनेटमा गोल गरी सबिन केसीले अग्रतालाई दोब्बर बनाए। 18औं मिनेटमा सबिन मगरले आफ्नै पोस्टमा गोल गर्न पुगेपछि स्काई गोल्स 3 गोलले अघि रह्यो। पहिलो हाफको अन्तिम मिनेटमा देवाशीष शर्माले गोल गरेर अन्तर घटाए। 23औं मिनेटमा लुम्बिनीका लागि रुपेन बरेलीले अर्को गोल थपे। 27औं मिनेटमा सुबेत लामा र 30औं मिनेटमा दिपसेन ठकुरीले गोल गरेपछि स्काई 5-2 ले अघि रह्यो। सुजन थापाले 32 र 39औं मिनेटमा गोल गरे पनि लुम्बिनीको हार भने टार्न सकेनन्। यो जितपछि 13 अङ्क जोडेको स्काई गोल्सले 6औं स्थानमा रहँदै लिग टुङ्ग्याएको छ। लुम्बिनी यस अघि नै रेलिगेसनमा परिसकेको छ। उसको मात्र 4 अङ्क छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।